नमस्ते साथीहरु, मेरो नाम सरोज र आज चाहिँ म तपाईहरुलाई चाहिँ ब्याङ्किङ चाहिँ शेयर गर्न जादै छु। आज चाहिँ म सोशल बुक मार्किङ साइट चाहिँ लिएर आएको छु हैन। एउटा चाहिँ अब जस्तै कि हामीले पहिला पनि लिसक्यौँ, आज चाहिँ हामी 6 नम्बरको साइटमा चाहिँ मिडियम हामीले लास्ट टाइम गरेको, अब 6 नम्बरको साइट जुन चाहिँ छ mix.com, यो पनि लिंक शेयर गर्ने चाहिँ साइट हो हैन। अब यो mix.com को चाहिँ DAPA चाहिँ हेर्नु पर्यो पहिला चाहिँ। अब यो mix.com को DAPA हेर्दाखेरि DA चाहिँ 80 छ, त्यसपछि PA भने 60 छ, स्पैम स्कोर 1% छ, 28 प्लस होल साइट छ, अनि एलेक्स पनि 10,000 पाउनु गर्छ। एकदमै हाईली र्याङ्किङ अनि ट्राफिक भएको साइट हो। यहाँबाट चाहिँ तपाईँले चाहिँ अलिकति ट्राफिक प्लस ब्याकिङ चाहिँ लिन सक्नुहुन्छ होइन। अब मैले यहाँ साइन इन विथ गुगल गरेँ, अब त्यसपछि म यहाँनिर साइन इन भइसकेँ। अब त्यसपछि तपाईँले यहाँनिर एउटा युजर नेम दिन सक्नुहुन्छ। अब मैले आफ्नो ब्रान्ड नेमै दिने इच्छा गरेर मैले ब्रान्ड नेमै राखेँ, त्यसपछि क्रिएट अकाउन्ट गरेँ होइन। अब मैले यसमा चाहिँ मैले सबै मेरो आर्टिकल सेयर गर्न सक्छु। अब चाहिँ तपाईँको निजसँग रिलेटेड इन्ट्रेस्टेड टपिकहरूलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ होइन। अब मेरो यहाँनिर के छ भन्दाखेरि इन्टरटेन्मेन्ट, इन्भाइरोमेन्ट, फेसन, अब मसँग भएको यहाँनिर एक दुईवटा मैले चाहिँ फलो गरिरहेको छु होइन। अब जस्तै साइन्समा गेम होइन, अरू खासै मैले यहाँनिर देखिरहेको छुइनँ मसँग रिलेटेड, मेरो निजसँग रिलेटेड। अब यहाँ हेल्थ हुने हेल्थ दिनु पऱ्यो होइन, अब इन्टरटेन्मेन्ट पनि राख्दिउँ होइन, अब अरू छैन है, मैले बिजनेस पनि राखिदिउँ एउटा, त्यसपछि अरू छैन भने चाहिँ भइसकेपछि सेलेक्ट वान मोर टु कन्टिन्यू भने चाहिँ अझै एउटा चुज गर्नु पऱ्यो होइन मैले। अब यहाँनिर के छ त भन्दाखेरि हेल्थ, फाइनेन्स, इन्टरटेनमेन्ट, इन्भाइरोमेन्ट, कुकिङ, कमेडी, आर्ट्स चुज गरिदिउँ होइन। अब तपाईँले चाहिँ यहाँनिर तपाईँसँग इन्ट्रेस्टेड चाहिँ 5 चाहिँ चुज गर्नुपर्ने हुन्छ। सो चुज गर्नुहोस् होइन, मैले चाहिँ सेलेक्ट गरिसकेँ, यसरी चुज गरिसकेँ। अब यही अनुसार तपाईँकोमा न्युज फिड चाहिँ आउने हो होइन। अब कन्टिन्यूमा क्लिक गरेँ मैले, अब त्यसपछि तपाईँहरू यस्तो ड्यासबोर्डमा आउनुहुन्छ। अब यहाँनिर हल्का सानो ट्युटोरियल दिएको छ, त्यसलाई चाहिँ तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले हेर्न पनि सक्नुहुन्छ। अब स्टार्टिङमा चाहिँ तपाईँले प्रोफाइल चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। सो प्रोफाइलमा म अब त्यसपछि यहाँनिर मेरो नाम आइरहेको रहेछ होइन। अब नेमलाई नेमै राख्नु भयो नत्र युजर नेम अनुसारै राख्नु भयो, अब मिलाउन सकिन्छ, सेटिङमा जानु पऱ्यो। अब त्यसपछि ब्याकग्राउन्डको अप्सन दिएको छ, अब मैले यहाँनिर लोगो चाहिँ राखिहालेँ होइन। अब 400x400 पिक्सल वाइड, अब मिनिमम 100। अब यहाँनिर ब्राउज फाइलमा गएँ म, अब मैले त्यहाँनिर लोगो लिइसकेँ होइन। अब मैले अपलोडमा क्लिक गरेँ, त्यसपछि फोटो अपडेट पनि भयो, लोगो पनि अपडेट भयो, त्यसपछि पिक योर युजर नेम भइसक्यो। अब नेममा चाहिँ ब्रान्ड नेमै राख्दा राम्रो होइन। अब त्यसपछि तपाईँले यहाँ बायो भनेको छ, बायो फिलअप गर्न सक्नुहुन्छ। मैले यहाँ सर्ट बायो लेख्थेँ, त्यसपछि युआरएल भनेपछि तपाईँको वेबसाइटको लिङ्क दिनु पऱ्यो। अब यहाँनिर सिम्पल छ, तपाईँले होम पेजको लिङ्क दिन सक्नुहुन्छ होइन। मैले यसको पनि होम पेजको लिङ्कलाई कपी गरेँ, त्यसपछि यहाँ पेस्ट गरिदिएँ, त्यसपछि जेन्डर मेलमै ठिक छ, अब बर्थ इयर पनि ठिकै भनौँ न राखिदिउँ, अनि त्यसपछि सेप चेन्जेस गरिदिउँ होइन। तल अकाउन्ट अपडेटेड भन्नुपर्छ, हाम्रो प्रोफाइल कम्प्लिट भइसक्यो होइन। अब हामीले प्रोफाइल हेर्न सक्छौँ, यहाँनिर हाम्रो एउटा ब्याकिङ पनि बनिसक्यो। अब यसलाई चेक गर्नु पऱ्यो, हाम्रो साइटमा जान्छ कि जाँदैन होइन, अनि त्यसपछि हाम्रो साइटमा रिडाइरेक्ट भइसक्यो गर्छ। हामीले एउटा प्रोफाइल ब्याकिङ पायौँ होइन, अब यो नो फलो कि टु फलो त्यो चेक गरौँ पहिला होइन। मैले एसईओ मिनियन अन गरेँ, त्यसपछि चेक ब्रोकन लिङ्क्स, त्यसपछि फलोमा क्लिक गरौँ, गायब भएन, गायब भयो, नो फलोमा क्लिक गरौँ भन्नुपर्छ, एउटा नो फलो ब्याकलिङ चाहिँ पायौँ हामीले होइन। अब त्यसपछि अब बुक मार्किङ साइटहरूले म्याक्सिमम् चाहिँ नो फलो नै दिन्छ होइन। अरू आर्टिकलको लागि हामीले यहाँबाट ब्याकलिङ बनाउन सक्छौँ होइन, त्यसको लागि चाहिँ यहाँ प्लसको बटनमा क्लिक गर्नु पऱ्यो। त्यसपछि मैले यही आर्टिकललाई चाहिँ लिएँ भने अब मैले कपी गरेर यहाँनिर पेस्ट गरिदिनु पऱ्यो, त्यसपछि यहाँनिर मिक्सको अप्सन आउँछ, अनि त्यो मिक्सको अप्सनमा चाहिँ क्लिक गर्नु पऱ्यो, अनि एड डेट टु योर प्रोफाइल भनिसक्यो होइन, मिक्स भइसक्यो, डन गरिदिउँ होइन। अब यहाँनिर चाहिँ हाम्रो एउटा ब्याकलिङ चाहिँ बनिसक्यो होइन। अब यो ब्याकलिङ पनि चेक गर्न सक्छौँ हामीले यसरी। अब यो पनि मेरै साइटमा चाहिँ मेरै आर्टिकलमा चाहिँ रिडाइरेक्ट हुन्छ, एउटा नोकली ब्याङ्क चाहिँ आर्टिकल चाहिँ पायो होइन mix.com। फेरि पनि चेक यो नो फोल डु फोल होइन, अब एसईओ मिनियनमा गएँ म, त्यसपछि चेक ब्रोकर लिङ्क, त्यसपछि नो फोलोमा ट्याक्क हाइलाइट भयो भन्नुपर्छ। तपाईँले यहाँनिर एउटा नो फोलो ब्याकलिङ चाहिँ तपाईँको आर्टिकलको लागि पाउनुभयो। फेरि तपाईँले सबै आर्टिकललाई चाहिँ सेयर गर्न सक्नुहुन्छ, तपाईँले सबै आर्टिकललाई चाहिँ 1-1 चाहिँ mix.com चाहिँ तपाईँले ब्याकलिङ चाहिँ लिन सक्नुहुन्छ होइन। तपाईँले यसरी लिँदाखेरि चाहिँ तपाईँको कम्पिटिटरसँग 0 ब्याकलिङ छ भने तपाईँको चाहिँ उसलाई डिफिट गर्ने चान्स चाहिँ धेरै हुन्छ। सो यो चाहिँ एउटा अर्को पनि सोसल बुक मार्किङ साइटको लिङ्क भयो, तपाईँले आजै गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ। ल अब आजलाई भिडियो चाहिँ यति, अब अर्को भिडियो हेरौँ।